यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। मधेस प्रदेश कायम भएकोमा प्रचण्डले दिए आज बधाई। परदेशीको नाम टुङ्ग्याउन नेकपा एमाले निर्णायक। रेडियोमा अड्किएर देव गुरुङ संविधान नै नमान्ने एमाले र संविधान पक्षधर 5 दललाई तुलना गर्न मिल्छ। वैशाखमै कुनै पनि हालतमा स्थानीय तहको निर्वाचन हुने प्रधानमन्त्री देउबाको दाबी। मध्य प्रदेश नामाकरण र राजधानी जनकपुर भन्दा प्रचण्ड खुसी भएको व्यक्त। प्रभावका कारण सर्वोच्च अदालतमा आजदेखि सेवा कटौती गरिने। सर्वोच्चमा आजदेखि जरुरी प्रकृतिका मुद्दाको मात्रै सुनाइ हुने। नेकपा एमाले गर्यो 25 जना भन्दा बढी सहभागी हुने सबै कार्यक्रम स्थगित। एमालेका सबै प्रकारका सार्वजनिक कार्यक्रम बन्द। सरकारबाट स्थानीय तहको निर्वाचनबारे अन्योन्यता बढेसँगै एमाले अध्यक्ष केपी शर्मा ओलीको मोटो फुट्ने घोषणा। बालुवाटारमा खैला बैला। र न्यायाधीश पौडेल र विष्णु पौडेलका छोरा नवीन विरुद्ध अख्तियारमा ओजुरी। नेकपा एमाले निकट युवा सङ्घमा विवाद। एकपक्षीय ढङ्गले चले समानान्तर कमिटी बनाउने। एकाएक हवाई फायरमा 6 जनाको ज्यान गयो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले एक अन्तर्वार्तामा भारतले नेपाली भूमि अतिक्रमण गरेको बारे बोलेको कुरामा नेकपा एमालेका नेता गोकुल बास्कोटाले व्यङ्ग्य गरेका छन्। करिब एक हप्ता अघि टेलिभिजन कार्यक्रम यच्छे प्रश्नमा अन्तर्वार्ताकारले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाली भूमि लिपुलेखमा सडक बनाइरहेको छु भन्दा पनि तपाईँ सहभागी सरकारले यो विषयमा किन नबोलेको भनेर प्रश्न गरेका छन्। जसमा मन्त्री झाँक्रीले भनेकी छन्, म सरकारको मन्त्री नभएर एउटा अभियन्ता हुन्थे भने म एउटा स्पेज बोल्थे होला। त्यसमा मन्त्री झाँक्रीले बाको संज्ञा दिँदै तत्कालीन प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको कडा आलोचना पनि गरेकी छिन्। मन्त्री झाँक्री नेकपा एमालेबाट विभाजन भएर माधव कुमार नेपालको नेतृत्वमा गठित नेकपा एकीकृत समाजवादीकी नेता समेत हुन्। उनी ओलीको कट्टर आलोचक मध्ये एक नेता पनि हुन्। उल्लेखित अन्तर्वार्ताको प्रसङ्गमा ओलीका अति प्रिय भनेर परिचित पूर्व मन्त्री बास्कोटाले सोही कुरालाई मन्त्री झाँक्रीको नाम नलिकन साङ्केतिक रूपमा व्यङ्ग्य गरेका छन्। अघिल्लो वर्ष पुष 5 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्दा तत्कालीन नेकपाको प्रचण्ड माधव नेपाल समूहमा रहेकी नेत्री झाँक्रीले काठमाडौँमा आयोजित विरोध सभामा मुखमा कालो टेप बाँधेर आएकी थिइन् र त्यो खोल्दै बोल्न पाइन्छ भनेर भाषण गरेकी छिन्। त्यो शैलीको निकै चर्चा पनि भएको थियो। त्यही कुरा जोडेर मन्त्री झाँक्रीले यच्छे प्रश्नमा बोलेको कुरा विरुद्ध नेकपा एमालेका नेता गोकुल बास्कोटाले मंगलबार सामाजिक सञ्जाल मार्फत कटाक्षी गरेका छन्। एक सच्चा देशभक्त परमादेशी मन्त्रीले मुखमा बेरेको कालो टेप खोलेर बोलेको सुनियो। कालापानी क्षेत्रबारे मन्त्री बोल्न मिल्दैन, अभियन्ताले मात्र मिल्छ, बास्कोटाले लेखेका छन्। धन्य हाम्रो अग्रगामी सरकार, तिमी छौ र त हाम्रो देशभक्ति र लोकतन्त्र बाँचेको छ। दर्शकबिन त्यसैगरी कोभिड-19 को महामारी पुनः बढेको सन्दर्भमा नेकपा एमाले पार्टी र जनसङ्गठनका 25 जना भन्दा बढी सहभागी हुने सबै प्रकारका सार्वजनिक कार्यक्रम स्थगन गरेको छ। नेकपा एमाले केन्द्रीय कार्यालयका सचिव डा भीष्मराज अधिकारीले पार्टीका प्रदेश र जिल्ला अध्यक्षलाई आज पत्रचार गर्दै कोभिड-19 को तेस्रो लहर सम्बन्धी नेपाल सरकारले जारी गरेको स्वास्थ्य प्रोटोकललाई ध्यानमा राखेर मातहतका पार्टीका कार्यालय सञ्चालन गर्न आग्रह गरेका छन्। पार्टीका आन्तरिक बैठक, भेला, छलफल जस्ता कार्यक्रम आवश्यक सतर्कता अपनाई आयोजना गर्न र स्थानीय नेता कार्यकर्ता र जनप्रतिनिधिहरूले महामारी विरुद्ध आवश्यक सतर्कता अपनाउँदै जनताको सेवामा सक्रिय रहन पनि नेकपा एमाले आग्रह गरेको छ। नेकपा एमाले यही माघभित्र सबै प्रदेशमा अधिवेशन र आगामी फागुन मसन्ताभित्र जनसङ्गठनका महाधिवेशन सम्पन्न गर्ने कार्ययोजना पनि
अगाडि सारेकोमा ती प्रभावित भएका छन्। गत पुस 23 गते हुन नसकेका जिल्ला अधिवेशनहरू करिब 20 जिल्लाको अधिवेशन पनि पर सरेको छ। साथै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रदेश 2 को नाम मधेस प्रदेश भएपछि प्रदेशका सांसद र जनतालाई बधाई तथा शुभकामना दिएका छन्। प्रदेश संसदको 2/3 बहुमतले प्रदेशको नाम मधेस टुङ्गाएको 2 दिनपछि प्रचण्डले बधाईसहित शुभकामना दिएका हुन्। मध्य प्रदेश माओवादी पार्टीले उठाउँदै आएको पहिचान सहितको संहिताको मर्म अनुसार भएको प्रचण्डको भनाइ छ। उनले भनेका छन्, हार्दिक बधाई। हाम्रो पार्टीले उठाउँदै आएको पहिचान सहितको संहिताको मर्म अनुसार नै प्रदेश 2 को प्रदेश सभा बैठकले प्रदेशको नाम मधेस प्रदेश र प्रदेश मुकाम राजधानी जनकपुर बनाउन सफलता प्राप्त गरेकोमा माननीय प्रदेश सभाका सम्पूर्ण सदस्यहरू र मध्य प्रदेशका सबै न्यायप्रेमी जनसमुदायमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। 8 सांसद रहेको माओवादीले मध्य प्रदेशको पक्षमा उभिएपछि प्रदेशको सत्ता नेतृत्व दल जनता समाजवादी पार्टी, प्रमुख विपक्षी दल लोकतान्त्रिक समाजवादी पार्टीलाई मध्य प्रदेशको पक्षमा 2/3 बहुमत जुटाउन सहज भएको थियो। 2/3 बहुमतका लागि अन्य पार्टीका पनि 17 जनाले मतदान गरेका थिए। दर्शमित त्यसैगरी संविधान र कानुनले स्थानीय तह रिक्तताको परिकल्पना नगरेको भए पनि जनप्रतिनिधिहरूको पदावधि सकिने दिन नजिकै जाँदा सत्तारूढ दलहरूले स्थानीय चुनावको मितिमा सहमति जुटाउन सकेका छैनन्। सत्ता गठबन्धनको उच्च स्तरीय राजनीतिक समन्वय समितिको मंगलबार बसेको बैठकले चुनावको मितिबारे सरकारलाई स्पष्ट सुझाव दिन सकेको छैन। सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले संविधानले तोकेकै समयमा स्थानीय चुनाव गर्ने सहमति भएको दावी गरे पनि बैठकमा चुनाव पछाडि धकेल्न कानुन संशोधनको विकल्पमाथि छलफल भएको स्रोतले जानकारी दिएको हो। संविधान र स्थानीय तह निर्वाचन ऐन 2073 मा फरक व्यवस्था गरेका कारण सत्तारूढ दलहरू संशोधन मार्फत एकतारूपताको विकल्पमा जान चाहेका छन्। संविधानको धारा 225 मा गाउँसभा र नगरसभाको कार्यकाल समाप्त भएको 6 महिनाभित्र निर्वाचन गर्नुपर्ने व्यवस्था रहेको छ। स्थानीय तहका जनप्रतिनिधिको पदावधि आगामी जेठ 5 मा सकिँदैछ। कार्यकाल समाप्त भएपछि स्थानीय तह सञ्चालन कसरी गर्ने भन्ने विषयमा कुनै स्पष्ट संवैधानिक र कानुनी व्यवस्था नै छैन। स्थानीय तह निर्वाचन ऐन 2073 मा स्थानीय तहका सदस्यको निर्वाचन गाउँसभा र नगरसभाको कार्यकाल समाप्त हुनुभन्दा 2 महिना अगाडि गर्नुपर्ने व्यवस्था रहेको छ। कार्यकाल समाप्तपछि स्थानीय तह सञ्चालन सम्बन्धी स्पष्ट कानुन व्यवस्था गरेर संविधान अनुसार नै चुनाव 6 महिनाभित्र गर्न सकिने कतिपयले बताइरहेका छन्। समन्वय समितिको अर्को बैठक बिहीबार बस्ने र त्यसपछि निर्वाचन आयोग, कानुनविद र आफ्ना दलमा उठेका विभिन्न विकल्पबारे छलफल हुने नेताहरूले जनाएका छन्। दर्शमित त्यसैगरी साउदी अरेबियाको नेतृत्वमा रहेको सेनाले सोमबार राति यमनको राजधानी सानामा हवाई हमला गरेको छ। सो हमलामा परि 6 जना हुती विद्रोही मारिएका छन्। यमनी सेनाका एक अधिकारीका अनुसार सोमबार राति भएको सो हमलामा परि अरू कैयौं हुती विद्रोही समेत घाइते भएका छन्। हुतीहरूको बाहुल्यता रहेको यमनको राजधानी सानामा साउदी अरेबियाको नेतृत्वमा रहेको सेनाले विगत लामो समयदेखि हवाई हमला गर्दै आएको छ। सोमबारको आक्रमण पनि हुतीहरूलाई लक्ष्य गरेर गरिएको थियो। त्यस क्रममा उनीहरूका कैयौं आश्रम स्थल भत्काइएको समेत बताइएको छ। दर्शमित त्यसैगरी भारतको दिल्ली प्रदेशमा पछिल्लो समय दैनिक रूपमा लगातार कोरोना संक्रमितको संख्या घटेको छ। लगातार 5औं दिन मंगलबार संक्रमितको संख्यामा कमी आएको छ। मंगलबार 11,684 जना संक्रमित भेटिएका छन्। एक दिन अगाडि 12,517 संक्रमित भेटिएका थिए भने त्यसभन्दा अघिल्लो दिन 18,000 भन्दा बढी संक्रमित पाइएको थियो। जनवरी 14 मा दिल्लीमा 24,383 संक्रमित भेटिएका थिए। 4 दिनपछि जनवरी 17 मा उक्त संख्यामा 50% कमी आएको थियो भने जनवरी 15 मा 20,178 र जनवरी 16 मा 18,286 संक्रमित फेला परेका थिए। केही दिन यता संक्रमण दर पनि घटेको छ। मंगलबार संक्रमण दर 22.47 मा झरेको छ।